सूचना प्रविधि को प्रयोग मार्फत न्यायपालिका को काम कारवाही प्रभावकारी बनाने लगायत कतिपय नवीनतम व्यवस्था नियम में नई समावेश करी संस्थागत रूप दिन सकेको में सन्तोष को अनुभूति भएको छ। हाल मेरा सब सहकर्मी मान्य न्यायाधीशहरू न्याय संपादन को कार्य छिटो छरितो र प्रभावकारी बनाउन अहोरात खटिनु भएको छ। म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको यो उत्साह र साथका लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्दै यस कार्यमा नेपाल बार सर्वोच्च बार लगायतका समस्त वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूबाट प्राप्त सहयोगको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। आफ्नो कर्तव्य निर्वाहमा निष्ठाका साथ खटिरहने समस्त कर्मचारी साथीहरूलाई सहयोगको लागि धन्यवाद व्यक्त गर्दै सबैबाट भविष्य पनि यस्तै उत्साह र सक्रिय सहयोग हुनेछ भन्ने अपेक्षा। न्यायका उपभोक्ताको काम छिटो छरितो सस्तो सुलभ र प्रभावकारी तवरले होस् र न्यायपालिकामा न्यायिक सुशासन कायम राख्दै न्यायपालिकालाई मर्यादित व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यका साथ नेपालको वर्तमान संविधान अनुरूप जारी भएको न्याय परिषद ऐन 2073 न्याय परिषदको भूमिकालाई पहिले भन्दा गहन रूपमा लिएको पाइन्छ, जसमा न्यायिक सदाचारिता र न्यायिक सुशासन कायम राख्ने उद्देश्यले न्यायिक अनुगमन तथा निगरानी समितिको व्यवस्था भई सो समितिको गठन समेत भएको पाइन्छ। न्यायाधीशहरूको सरुवालाई व्यवस्थित बनाउने हेतुले न्याय परिषद नियमावली 2074 क्यालेन्डर पद्धतिको अङ्गीकार गरेको छ। जिल्ला न्यायाधीशको पदमा खुला प्रतिस्पर्धात्मक प्रतियोगिताद्वारा नियुक्त गरिनुपर्दछ भन्ने आम कानुन व्यवसायहरूको मागलाई वर्तमान संविधानले स्वीकार गरे पश्चात रिक्त पदको 20% पदमा ज्येष्ठता कार्यक्षमता र योग्यताको आधारमा रिक्त पदको बाँकी 40% आन्तरिक खुला प्रतियोगितात्मक परीक्षाद्वारा र रिक्त पदको बाँकी 40% पदमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने व्यवस्था मौजुदा संविधानले गरेको छ। हाम्रो संविधानको स्पिरिट अनुसार हामी जाउँ, त्यसमा नेपाल बार सहयोग गर्न तयार छ। कानुन व्यवसायीको फाँटबाट जस्तो हाइकोर्टमा कति सिट खाली छ त्यसको 50% हामी बारबाट प्रतित्वको माग गर्दछौँ र एकजना सर्वोच्च अदालतमा न्यायाधीश खाली हुनुहुन्छ त्यो पनि नेपाल बारबाट पहिले पनि उहाँले कमिटमेन्ट अध्यक्षको जो वरिष्ठ अधिवक्ताको प्रमाणपत्र दिँदाखेरि उहाँले भन्नुभएको थियो। हामी त्यसको पूर्ति पनि चाँडो होस्, अब संसद आइसकेको छ, अब 2-4 दिनभित्रमा संसदको जुन एउटा फुल बनौट आइसक्छ, त्यसैले नेपाल बारको एकजना प्रतिनिधि सर्वोच्च अदालतमा लानको लागि म सम्मान्यजीलाई र न्याय परिषदलाई अनुरोध गर्छु र हाइकोर्टमा जति सिट खाली छ त्यसको 50% नेपाल बारको तर्फबाट लानलाई पनि यहाँहरूसँग निवेदन गर्दछु।